खुम्बुकोल्स ग्लोबल नेपाली फिल्म अवार्ड पहिलो पटक अमेरिकामा भव्यताका साथ सम्पन्न। दोस्रो खुम्बुकोल्स ग्लोबल नेपाली फिल्म अवार्ड 2017। Welcome to the second तेस्रो ग्लोबल नेपाली फिल्म अवार्ड 2018।
कार्यक्रम चौथो ग्लोबल नेपाली फिल्म अवार्ड हो। यसपटक सान फ्रान्सिस्कोमा आयोजना हुँदैछ। यसअघि कोलोराडोमा 3 पटकसम्म आयोजना भएको थियो र विभिन्न आयोजकहरूमध्ये 2 जना नेपाल फिल्म सोसाइटी र ग्लोबल नेपाल फिल्म अवार्डले यसपटक सहकार्य गरेको छ गोल्डन स्टेट मुभी मेकर, 8848 मिडिया हाउस एलएलसी र हिमालय फाउन्डेसन कर्पसँग। एकपटक 5 आयोजकहरूलाई धेरै धेरै धन्यवाद। यो ठाउँमा कार्यक्रम यसरी आयोजनामा हुनेमा एकजना व्यक्तिको महत्त्वपूर्ण अथवा संस्थाको महत्त्वपूर्ण हात रहेको छ। हामी तपाईँ सबैले यस बे एरियामा चिनेका छौँ। उहाँले धेरै ठुलो योगदान, आफ्नो समय, आफ्नो पैसा खर्चेर यो कार्यक्रमको आयोजना यहाँ सम्भव भएको छ। हामी तपाईँ सबैले चिनेको यज्ञलाल श्रेष्ठजी, म नामै लिन चाहन्छु। उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ यो कार्यक्रम यहाँ गरिदिनु भएकोमा। म सबैभन्दा पहिला हामी स्वागत मन्तव्यको लागि म यस कार्यक्रमका को-अर्गनाइजर 884 मिडिया हाउस एलएलसीका अत्यन्तै नाम बनाउन सफल नेपाली सिनेमा जगतमा एक व्यक्तित्व आदरणीय दाजु नारायणपुरी ज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। अबको करिब 3 घण्टाको यो उडानमा यहाँहरूको यो उडान मनोरञ्जन पूर्ण र असाध्यै उपलब्धिमूलक होस् भन्ने म चाहना राख्दछु। फेरि पनि यहाँहरूको अर्थपूर्ण उपस्थितिको लागि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम। धन्यवाद दाजु नारायणपुरी ज्यूलाई। अबको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। सन्ध्या केसी। नमस्ते सबैजनालाई। Global Nepali Film Award is the first historic international Nepali film award organization with the United States of America to honor the extraordinary film affiliates who has continuously contributed for the betterment of Nepali film industry in and around the world. The Global Nepali Film Award has been successfully organized 3 times, 2016, 2017, 2018 in Denver, Colorado, and this time it is happening in San Francisco, California, 2019. Who jointly organized by Golden State Movie Makers, Nepali Film Society, Global Nepali Award, Himalayan Foundation Crop, 8848 Media House. Give a round of applause for our organizer. अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब चाहिँ हामी फर्स्ट स्टेप अवार्डको तर्फ जाँदैछौँ एन्ड आई एम रियली एक्साइटेड। आई होप हामीसँग जति पनि यहाँ दर्शकबिनहरू हुनुहुन्छ उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। पहिलो क्याटेगोरी रहेको छ अभियान श्री अवार्ड। 36 वर्षकालमा संस्कृतको जागरण गर्दै आइरहेको अभियान श्रीले समाजमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई गरिने यो सम्मान अभियान श्री अवार्ड हो। अवार्ड हस्तान्तरण गर्नुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली चलचित्र उद्योगकै भीष्म पितामह निर शाह ज्यूकी जीवन साथी आदरणीय उषा झा म्याडम ज्यू आज हामी माझ हुनुहुन्छ र उहाँ पहिलो पटक स्टेजमा आउँदै हुनुहुन्छ। उहाँलाई म अवार्ड हस्तान्तरण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु म्याम। त्यसै गरी स्थापना कालदेखि अहिलेसम्म ग्लोबल फिल्म अवार्डलाई निरन्तरता रूपमा हामीलाई साथ दिँदै आउनुभएको प्रोड्युसर तथा आर्टिस्ट मधु कुमार श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी फ्रिलान्सर जर्नलिस्ट नेपाल टेलिभिजनको स्थापना कालदेखि एज अ टेक्निसियन काम गर्दै आइरहनु भएको र वीर गणेशमान मुभीका डिरेक्टर सहजमान श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी डिरेक्टर र प्रोड्युसर दिलबहादुर श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभियान श्री अवार्डको लागि हाम्रो पहिलो अवार्डी हुनुहुन्छ कल्पना लिम्बू।
4th Global Nepali Film Award 2019 अभियान श्री सम्मान कल्पना योङहाङ लिम्बू अवार्डको लागि हाम्रो अर्को अवार्डी हुनुहुन्छ दिनेश कार्कीजी। रङ्गकर्मीदेखि चलचित्रसम्म निरन्तर रूपमा अभिनय गर्दै आउनुभएको छ। उहाँलाई पनि हामी यो अवार्ड प्रदान गर्दैछौँ। दिनेश कार्कीजी। 4th Global Nepali Film Award 2019 अभियान श्री सम्मान दिनेश कार्की अञ्जना गुरुङ उहाँ पनि अभियानमा सामाजिक सञ्जालमा अनि त्यसपछि हाम्रो सम्मान गायिका पनि हुनुहुन्छ। Fourth Global Nepali Film Award 2019 अभियान श्री सम्मान अञ्जना गुरुङ हामी नारायण सोमनामेज्यूलाई अवार्डको लागि फेरि यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Fourth Global Nepali Film Award 2019 अभियान श्री सम्मान नारायण सोमनामे Thank you so much. Now let's move ahead with the show. अरू अवार्डहरू पनि बाँकी नै छ तर let's first watch dance. हाम्रो यही अमेरिकामै हुनुभएका हाम्रो साथीहरूको चाहिँ डान्स पर्फर्मेन्स हेरौँ। उहाँहरूलाई बोलाउन चाहन्छु। अपेक्षा एन्ड ग्रुप प्लिज स्टेजमा आइदिनु होला एन्ड गिभ अ राउन्ड अफ अप्लज फर अपेक्षा एन्ड ग्रुप। थ्याङ्क यू। हाम्रो अर्को अवार्ड रहेको छ डायस्पोरा अवार्ड रोशन प्रताप राणाज्यू। डायस्पोरा अवार्ड वितरणकै लागि म अर्को नाम बोलाउन चाहे। उहाँ हुनुहुन्छ सुशील खड्काज्यू। यसै गरी वरिष्ठ निर्माता तथा कलाकार नन्दु श्रीवास्तवज्यू। वितरणको लागि म बोलाउन चाहे हबिब क्यास एन्ड क्यारीको श्रीलाल अमरीज्यू। उहाँ चाहिँ होलसेल डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। विगत 2 दशकभन्दा बढी
चलचित्रमा अभिनय गरिसक्नुभएकी वान अफ माई फेभरेट। म सानोमा हेर्दाखेरि पनि उहाँलाई हेर्दा ओहो कति राम्रोसँग नृत्य गर्नुभएको भनेर हेर्थेँ। सी इज नन अदर देन पूजा आर लामा। Fourth Global Nepali Film Award 2019. Actor of Diaspora Pooja Chand Lama. अब नेक्स्ट नोमिनेसन रहेको छ डिरेक्टर अफ डायस्पोरा। करिब आधा दर्जनभन्दा बढी निर्देशन गरिसक्नु भएको छ लोकप्रिय निर्देशक सुरज सुब्बा नाल्बोजियो। Fourth Global Nepali Film Award 2019. Director of Diaspora Suraj Subba Nalbo. फिल्म अफ डायस्पोरा अवार्डको लागि अर्को नोमिनेसन रहेको छ फिल्म अफ डायस्पोरा मुभी रहेको छ भैरे। Fourth Global Nepali Film Award 2019. Film of Diaspora चलचित्र भैरे। थ्याङ्क यू सो मच, कङ्ग्रेचुलेसन्स भैरे। अब चाहिँ हाँस्ने बेला आएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कलाकार, कवि, चर्चित व्यङ्ग्यकार, अभिव्यक्ति मार्फत सामाजिक क्रान्तिका अभियन्ता को हुनुहुन्छ होला? शैलेन्द्र सिमकरा। अलिकति मलाई नेपालमा कुण्ठित भएर भन्न नपाएको कुरो देशको बारेमा सेयर गर्न मन लाग्यो। यहाँहरूले साथ दिनुहुन्छ भने त्यही सुनाउन चाहन्छु। हे जन्मदाता अनि धरती माता, साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको प्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँड्दिन सत्य बोल्छु। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बादहरू फेरिसक्यो, तैपनि घेरियावादमा घेरिएको छ, फरियावादमा बेरिएको छ। दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। हेर्नुहोस्, जनतालाई गरी खाने ठाउँ छैन, जनतालाई गरी खाने ठाउँ छैन। आन्दोलन र गणतन्त्रको उपलब्धि कहाँ छ? माटोमा मल हाल्यो भने भोकले मरिँदैन, बाकसमा मत हाल्यो भने सिनको भाँचिँदैन। जनतालाई त्यति मात्रै थाहा छ। जनताले मताधिकारको अधिकार पाछ, त्यसको अर्थ यसरी लाछ।
जनताको मतबाट संविधान बनेको, मत हालेको भोलिपल्टबाट धिक्कार भन्न पर्ने र मताधिकार भनेको। मलाई त जनता भन्यो कि दुखले भरिएको डोको जस्तो लाग्छ, नेता भन्यो कि स्वार्थले भरिएको पोको जस्तो लाग्छ। हाम्रो देशमा अदालतले बाटो बनाउन रोक लाउँछ, सरकार अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ। पुलिसलाई आएर चोरले भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको अरे? यो भन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, अबोध बालिकाहरू बलात्कृत भएको छ, हत्या गरिएको छ, किशोरहरू अपहरित भएको छ, हत्या गरिएको छ। साग बेच्न गएकी सुत्केरी महिलालाई टिपरले ब्याग गरेर मार्छ, त्यस्तालाई कारबाही गर्ने कानुन बनाउने भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ। आफन्तलाई नियुक्ति गर्न पर्यो नि रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। यो भन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले खिचेर बसिसाध्य छैन, करमाथि कर थोपरेर तिरी साध्य छैन। पहिला प्याज किन्दा आँसु आउँथ्यो, पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000। भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला? देशको नक्सा हेऱ्यो खुर्सानी भारी जत्रो छ, सांसदको संख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ। हाम्रो देशमा डाक्टरले बिरामी जाँच्दैन, हडताल गरेर खुट्टा पसार्छ। डाक्टरले बिरामी जाँच्दैन, हडताल गरेर खुट्टा पसार्छ। पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ। हामी जनता जो आए पनि जिन्दाबाद। टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिका भन्दा अलिकति माथि पुगे जस्तो लाग्छ। कलियो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइना उडाउन थाल्यो रे। हेर्नुहोस्, सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। नेपाली शब्दकोशमा लेखिएको त्यो लाक्षी भन्ने शब्द चाहिँ आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। हाम्रो देश 4वटा छिले बिग्रिएको छ। बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। हेर्नुहोस्, हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि जनता किन्छन्। हाम्रा नेताहरू बहुमूल्य छन्, चुनाव पछाडि आफै बिक्री हुन्छन्। मान्छेले काम नचिन्या हो कि कामले मान्छे नचिन्या हो थाहा छैन। हेर्नुहोस्, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। मादलेहरू आफ्नो मादल बजाएर अर्काको गीत गाउँदैछ। एनआरएनलाई नागरिकता नदिएर फर्काउँदैछ। बेचेको नागरिकताले सिङ्गो राष्ट्र थर्काउँदैछ। एनआरएनलाई दिने नागरिकता चाहिँ दोहोरो नागरिकता रे, वीरगञ्जमा बेचेको नागरिकता चाहिँ छोरो नागरिकता रे। हे आमा जननी सुपुत्र गतिलो अन्तै तु आयो कि त, मात्रै सङ्कट जन्मने कुलतको पैँचो लियो कोसित। हेर्नुहोस्, देश र आमा भनेको एउटै हो। जसले देश रित्याउँछ, आमा रुवाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। जसले देश रित्याउँछ, आमा रुवाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुइएको हो। बिन्ती छ भगवान, बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ। देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ। चुनाव जितुवा भएर एम बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा, देश हाँक्ने विधामा। एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। धेरै धेरै धन्यवाद शैलेन्द्र सिमखराज्यूलाई। एकचोटि फेरि गिभ अ राउन्ड अफ अप्लज फर शैलेन्द्र सिमखरा। उहाँ ग्लोबल अवार्डको प्रेसिडेन्ट मात्र नभएर उहाँ कलाकार पनि हुनुहुन्छ। सो उहाँको आफ्नो छोटो मन्तव्य राख्नको लागि स्टेजमा बोलाउन चाहन्छु नवराज श्रेष्ठज्यू। अमेरिकाको कोलोराडो सहरमा अमेरिका नेपाल टेलिभिजन, बीआरटी नेपाल, नेपाल फिल्म सोसाइटी मिलेर पहिलो ग्लोबल अवार्ड हामीले सुरु गरेका थियौँ 2016 सालमा र अहिले चौथो ग्लोबल अवार्ड हामी यहाँसम्म आइसकेका छौँ। तपाईँहरूको माझ सान फ्रान्सिस्को सहरमा
यहाँहरूलाई म फेरि पनि एकचोटि यस भव्य समारोहमा सम्पूर्ण उपस्थित सान फ्रान्सिस्को साथीहरू र जसले यो अवार्डको लागि सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई समेत पनि म स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। थ्याङ्क यू सो मच। अहिले निकै नै चर्चित जल्दो बल्दो नयाँ पुस्ताको नायिकाहरू हुनुहुन्छ, उहाँको पर्फर्मेन्स रहेको छ एन्ड आई एम रियली एक्साइटेड। तपाईँहरू पनि त्यतिकै एक्साइटेड हुनुहुन्छ होला। सो विदाउट एनी फर्दर मोर डिले आई वुड लाइक टु कल ब्युटिफुल, भेरी एक्सप्रेसिभ एक्ट्रेस वर्षा राउत एन्ड भेरी हट, भेरी ब्युटिफुल दीपिका प्रसाई। Thank you so much, Barsha Raut, Deepika and the group. दुवैजना दीपिका प्रसाई, वर्षा राउत यही वर्ष वैवाहिक बन्धनमा बाँधिनु भएको छ। वर्षा राउत सञ्जोग कोइराला र दीपिका हाम्रो क्याप्टेनको डिरेक्टर दिवाकर भट्टराईजीसँग वैवाहिक बन्धनमा बाँध्नु भएको छ। उहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन्स एन्ड आई एम जेलस। नाउ मुभिङ अन टु नेक्स्ट क्याटेगोरी। यो क्याटेगोरी रहेको छ रामकिशोर बोगटी स्मृति सम्मान। एक यस्तो व्यक्तिको नाममा राखिएको सम्मान हो जुन अल्पवायु हुँदाहुँदै जानुभएको थियो। नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष रहँदा रहँदै हामीबाट उहाँ टाढा जानुभयो। उहाँकै नाममा बनाइएको यो अवार्ड हस्तान्तरण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रभाकर भट्टराईज्यू। उहाँ हुनुहुन्छ नेपाली चलचित्र विकास बोर्डमा एकदमै सक्रिय भएर कर्मचारीको रूपमा हुनुहुन्छ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु रामकृष्ण बोगटी स्मृति सम्मानको अवार्डको वितरणको लागि। त्यसै गरी म श्याम भट्टराईज्यूलाई बोलाउन चाहन्छु। उहाँ नेपाली चलचित्र क्षेत्रको निर्देशक हुनुहुन्छ र यतै बसोबास गरेर अहिले बस्नुभएको छ श्याम भट्टराईज्यू। मनन सापकोटाज्यू, त्यसै गरी सन्तोष खड्गाज्यू टिजा स्टोरबाट हुनुहुन्छ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विगत 3 दशकभन्दा बढीदेखि अभिनेताको रूपमा हुनुहुन्छ। उहाँद्वारा अभिनीत माया प्रीतिको मुभी, आजका युवा जस्ता चर्चित मुभीहरू गर्नुभएको छ। यो अवार्ड हामी दिन्छौँ रविन्द्र खड्काज्यूलाई। फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 रामकिशोर बोगटी स्मृति सम्मान रविन्द्र खड्का। अर्को क्याटेगोरीतर्फ जान चाहे। अर्को क्याटेगोरी रहेको छ गेहेन्द्र धिमाल स्मृति सम्मान। यसको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु तीर्थ थापाज्यू। उहाँ वरिष्ठ सिनियर डिरेक्टर हुनुहुन्छ, सांस्कृतिक कर्मी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। तीर्थ थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहे। त्यसै गरी उहाँ हुनुहुन्छ सृजना श्रेष्ठज्यू। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र शिव श्रेष्ठज्यू पनि आज हामी माझ हुनुहुन्छ। उहाँको वाइफ पनि हुनुहुन्छ। वाइफलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहे। यसै गरी भर्खरै तपाईँहरूले एकदमै रुचाउनु भएको शैलेन्द्र सिमखडाज्यूलाई म स्टेजमा बोलाउन चाहे। त्यसै गरी सुनार एन्टरप्राइजबाट तिलक सुनवारज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहे, नेपाली ह्यान्डिक्राफ्ट र अनलाइन बिजनेसबाट। यो अवार्डको बारे भन्नुपर्दा 50औं वर्षसम्म भारतीय मूलधारको चलचित्र निर्माण संयोजकको भूमिमा निर्वाह गर्दै नेपाली चलचित्र क्षेत्रमा पनि अतुलनीय योगदान दिनुहुने श्री गेहेन्द्र धिमाल स्मृति सम्मान रहेको छ।
र यो अवार्ड यस पटक जाँदैछ निर्देशक उज्जवल घिमिरे। फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 गेहेन्द्र धिमाल स्मृति सम्मान उज्जवल घिमिरे। अब म स्टेजमा यस्तो हस्तीलाई बोलाउन गइरहेको छु, उहाँले चाहिँ अब होस्ट पनि कन्टिन्यू गर्दै हुनुहुन्छ। ही इज नन अदर देन सन्दीप छेत्री। हेलो एभ्रीबडी। शाबास। माछाको कत्लावाला लुगा लगाएको केटी गइन्, गाना गजब गजब गाइरहेछ। हेर्नुहोस्, फर एन इक्जाम्पल, मेरो कुरा जसले राम्रोसँग सुन्दैन त्यसको विद्या नष्ट हुन्छ। अहिले पनि कसैको ध्यान खानामै छ, प्लिज सुन। गरिब बिचारा बोल्दैछ केटा, अन्जुजी छोडिदिनुहोस् त्यसलाई। मतलब अब हाइट बढ्नेवाला छैन, ठिक छ। गाना हेर्नुहोस्, आई लभ द सङ बट आई डोन्ट अन्डरस्ट्यान्ड। तिमी रोएको पल तिमीलाई, मैले गाना गाउँदाखेरि खाना छोडेर ताली बजाउनुपर्छ। अहिले होइन भाइ, रिदमिक यस्तो होइन, प्यातर होइन, गानासँगै। तिमी रोएको पल तिमीलाई। अझै पनि कति भक्तजनहरू ताली बजाइरहनु भएको छैन, तिनलाई पाप लाग्न सक्छ। राजदाई प्लिज, थ्याङ्क यू सर। राजदाईलाई ताली बजाउनु भनेको हे भनिदिनुहुन्छ फेरि। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यो गाना हो। गर्लफ्रेन्ड बिचारा रोइरहेछ, त्यसलाई फका, त्यसलाई केही गर। नै तर चाहिँ म पनि रुन्छु। कुन गाना हो यो? म यस्तो गीत गाउँछु जस्तो गा। हामीलाई सोधेर गाउँछस्? जस्तो गा, तेरो मनमा जे लाग्छ त्यही गा। मलाई सोधेर गा। सुर्के थैली खै भन्न खोज। मैले लिएर हिँडेछु, मेरो बाउआमाको झगडा पर्यो गानाको तालले। ए भाइ सुर्के थैली खै खै, चौबन्दीमा कुदेको सुर्के गाना हो यो, तर हिट छ। अन्जुजीले गाइदिनु भयो फेरि। तिर्खा लाग्यो पानी खाए मैले के बिराए। मतलब जे मन लाग्छ त्यही गर्न पाइन्छ। पिट्न मन लाग्थ्यो झ्याम्मा हान्दे मैले के बिराए। यु क्यान से एनिथिङ। अर्को गाना आएको छ फेरि, अघि भर्खर नाचे पनि, फुल पनि बर्सेको थियो त्यसमा। हामी यस्तै त हो नि ब्रो, सधैँ यस्तै त हो नि हो। अहिले त बाउले छोरालाई सोद्धा नि डर लाग्नु लाग्यो क्या। बाउ तैँले किन यस्तो गर? हामी यस्तै त हो नि बाउ, सधैँ यस्तै त हो नि हो। फेरि पुरा समाजले सही हो। आई डोन्ट अन्डरस्ट्यान्ड सिरियसली। गजब छ। तर these all are talented people and I think huge round of applause for them. ताली यार। फेरि फिल्मको नाम पनि गजब गजबको आइरहेछ आजकल। मलाई लाग्छ फिल्मको नाम राख्न जतिको अल्छी अहिलेको फिल्म मेकरले केहीमा गरेछ। साँच्ची हो। छक्का पञ्जा 1 हिट भयो। दिदीले 2 थपिदिन्। छक्का पञ्जा 2, छक्का पञ्जा 3, छक्का पञ्जा 4, 5, 6, 7, 8 कति। एउटा फिल्म चाहिँ कबड्डी, ठिक छ, एउटा हिट भयो। त्यसपछि कबड्डी
कबड्डी कबड्डी अर्को पार्ट आयो कबड्डी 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 अब त्यसको पार्ट आएको आइ गऱ्यो भने के गर्ने होला कबड्डी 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 भुवन दाइले फिल्म बनाउनु जेरी अब नेक्स्ट आउँछ स्वारी क्याप्टेन भाइस क्याप्टेन कोच राइट पण्डित बाजेको लौरी यो कुन फिल्म पण्डित बाजेको लौरी फिल्म छेस्का छड्के छड्केको पार्ट आयो भने के भन्नु कर्के I don't understand, but these people are so into entertaining all, right? So thank you very much, all of you. Thank you very much, Nepali film fraternity and industry, for making us such proud. फेरि एउटा जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु सर जस्तो मैले सोचेँ त्यसपछि म त्यहाँ जान्छु अनि काम सुरु गर्छु फर एन एक्जाम्पल लेट्स से लाइक डायलग्सहरू हाम्रो सिनेमाको You know, one of the hittest dialogue I still remember is Shankar Uma Shankar. Yeah? त्यही डायलगमा प्रत्यक्षको 5 लाख लिनुहुन्छ उहाँ केही गर्नु छैन खालि शङ्कर हुम शङ्कर भद्रकाली कपाली दुर्गा यही डायलग भुवन दाइले भन्नु परेको के भन्नुहुन्थ्यो डायलग दियो तपाईँ सर भुवन सर यो भन्नु है शङ्कर हुम शङ्कर प्लिज सर प्लिज बाबु भाइ सुन शङ्कर हो म शङ्कर कसरी भन्ने भाइ म त शङ्कर होइन नि बाबु म त कृष्ण हो नि बाबु कृष्ण उताबाट शिव दाइ रिसाउनुहुन्छ त्यो दुईजना शङ्कर कसरी भयो रियल शिव म हो मेरो लागि डायलग लेख्यो मानु न मेरो गुरुबा निरसा सरले यो भन्नुभयो कसरी हुन्थ्यो भद्रकाली कपाली दुर्गा दक्षिणकाली महाकाली विष्णुदेवी मैतीदेवी एउटा बङ्गलामुखी गुहेश्वरी कालिका स्थान सबैको छोरो अब शङ्कर हो म शङ्कर Shankar. So, thank you very much, ladies and gentlemen. I'll entertain you more, right? And so, अब चाहिँ हामी awardतिर जान्छौँ. So, we'll have fun because this is family, right? And you all are the extended family. यहाँ हामीले साँच्चीकै आज I'm very much happy that we are doing this award in front of all of you people because साँच्चीकै भन्नुपर्दा यदि दर्शक हुँदैन भने नेपाली सिनेमा वा कुनै पनि सिनेमाको केही अर्थ रहँदैन थ्याङ्क यू भेरी मच फर यर प्रेजेन्स थ्याङ्क यू भेरी मच ऑल राइट नाउ सो आई वुड लाइक टु कल अन स्टेज वन म्यान जो चाहिँ इज फ्यान्टास्टिक ह्युमन बिङ इज अ फ्यान्टास्टिक डिरेक्टर र मैले जीवनमा पहिलोपटक जब सुपर एक्टिङ कम्पिटिसन भनेर नेपालको पहिलो रियालिटी सो गरेको थिएँ ही युज टु बी वान अफ माई जज एन्ड मेन्टर and fantastic director of Nepali film industry, none other than Narayan Puri. Okay, now she is another, like she's a actress, social activist, and she's fantastic human being. She's a filmmaker as well, Sweta Khadkar. SSP APF of Nepal, KB Brahmacharya, sir. Mr. Raju Bajaj, production designer. And now, it goes to actress Barsha Rawat. Fourth Global Nepali Film Award 2019. Actor Jury Award, Barsha Rawat.
Now another award for Actor Jury Award, and it goes to, where's she? Deepika Persai! Fourth Global Nepali Film Award 2019. Actor Jury Award Deepika Persai. Now I would like to call on the stage none other than, he's a director and jury award director, goes to Dibakar Bhattrai. Fourth Global Nepali Film Award 2019. Director Jury Award Dibakar Bhattrai. Fourth Global Nepali Film Award 2019. Film Jury Award Prashad. Now we are going for another award. And this is Global Nepali Film Award for Playback Singer. The award hastantaran gardinu huna. I would like to call up on stage. I would love to call him the institutions of music. None other than Mr. Sambhujit Baskota. Singer Ram Prasad Khanal. Sherry Ryan. She's Hollywood actress. And Urmila Puri. Award goes to none other than Anju Panta. Fourth Global Nepali Film Award 2019. Playback Singer of the Year Anju Panta. Now we're going for another award. This is for Global Nepali Film Award for Supporting Actor. And I would like to call up on stage Navraj Shrestha sir, Chairman of Global Nepali Film Award LLC. Sushil Chetri, the actor, brother of mine.
एक्लो छैन इन्डस्ट्रीमा, दाइ छ मेरो। ओके, President of Nidan Carter Prizes Wholesale INS, Mr. J.C. Dillon. Okay, now the award goes to none other than Mr. Bikrant Basnet. Fourth Global Nepali Film Award 2019. Supporting Actor of the Year, Bikrant Basnet. So ladies and gentlemen, म अब मैदानबाट तल उत्रिसकेको छु. I would like to call here Mr. Rajesh Hamal, sir, please. Please, sir. Rajesh Hamal! दादा दर्शन. खासमा मैले अघि भावनामा बगेर भनिदिएको कि सुशील छेत्री मेरो दाइ हो. खासमा मेरो साक्कै दाइ राजेश हमाल हो. बेकारमा भावनामा बके. सुशील छेत्री हुन त हो त त्यति नजिकको होइन. राजेश हमाल मेरो आफ्नै दाइ हो. दाइले को बन्छ करोडपति बनाएर खेलाएर नेपालमा कमसेकम एकजनालाई त करोडपति बनाउनु भयो, धेरैजनालाई लखपति बनाउनु भयो. उहाँको लागि जोरदार ताली. को बन्छ करोडपति? म बन्छु. आफ्नो भाइलाई हेर्नुहोस्, म बन्छु. म गरिब हो. यो सुट पनि फिर्ता गर्नु छ, बुझ्नुहोस्. Now my question is, सरले को बन्छ करोडपति खेलाउनुहुन्थ्यो, म उहाँलाई सोध्न चाहन्छु, शङ्कर हुँ म शङ्कर. याद गर्नुहोस् होला क्वेसन सर. शङ्कर हुँ म शङ्कर. यो हिसाबले कैलाशपति महादेव तपाईँको को पर्छ? ए मित बुवाको छोरा, बी साथी, डी कान्छो भाइ, वा ई तपाईँ आफै? मेरो नाम हो शङ्कर. शङ्कर हुँ म शङ्कर. मतलब आफै. ठिक छ, तपाईँलाई 30 आउन दिनुहोस् अनि थाहा हुन्छ. यति दुध चढाउँछन् नि, त्यसपछि भन्नुहुन्छ होइन म शङ्कर होइन. प्लिज सर, have a seat. Give him a huge round of applause, ladies and gentlemen. Now another mega star, the man himself. म्युजिक बजाऊ बे, गरीब प्रोडक्सन. यसमा ढान टडान केही म्युजिक देऊ. ओके ओके, आफैले बाबु हेर्नुहोस् यति केटाहरू खटेको छन् कि मुखबाटै दिइरहेछन् ढान टडान. ओके, मिस्टर शिव श्रेष्ठ सर, प्लिज सर. शिव दाई बडा हुन त बडा सिम्पल छ, बडा हम्बल छ मान्छे हुनुहुन्छ. तर दाइले जब रिस उठ्छ, दाइले भगवान् कसम एकछिन सकिसक्यो. मतलब शिव खुद आइसक्नु, त्यसपछि ढान टडान. सर मतलब तपाईँलाई मनमा कस्तो फिलिङ्स लाग्यो कि जब राजेश दाइले भन्नुभयो कि शङ्कर हो म शङ्कर, घरमा बसेर तपाईँ के सोचिरहनु? खासमा शिव त म हो. मतलब के सोचिरहनु सर? प्लिज भन्नुहोस्. यो मेरो क्वेसन हो सर. हेर्नुहोस् न, टाढैबाट बोल्नुहोस्, बरु माइक लिनुहोस्. साईराम, नमस्ते. सम्पूर्ण दर्शक महानुभावहरूको अभिनन्दन गर्दै म शिव श्रेष्ठको ओम साईराम. थ्याङ्क यू. अब शङ्कर वास्तवमा जुन राजेश हमालजीले भन्नुभयो उहाँ नै शङ्कर. मेरो नाम शिव हो. वाह देखो यार, दिस इज कॉल्ड फ्यामिली म्यान. शङ्कर तिमी सम्हाल, शिवको डिपार्टमेन्ट म सम्हालिरहेछु. थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच. तर सर एकदम हम्बल हुनुहुन्छ. जब जब रिसाउनुहुन्छ घडीले हिर्काउनुहुन्छ. मतलब रिस उठेछ हिर्काइदिनु प्लिज, एउटा घडीले. न त सुनको चेन छ भने पनि चल्छ.
जुत्ताले हिर्काउँदाखेरि एउटाले नहिर्काउनुलाई जोरी चाहिन्छ मलाई. ओके नाउ बाबा अबे अनमोल होइन अनमोललाई पैदा गर्ने भुवन केसीसँग कुरा गर्दैछु म. सर प्लिज प्लिज ओ सर प्लिज या म्युजिक हेर्नु हजुरको पार्ट टाइममा बजेको नि. अच्छा हजुर बजाऊ यार. यस्तो म्युजिकमा भुवन सर आउनुहुन्छ. भुवन सरको लागि म्युजिक चाहिन्छ. ला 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 रोमान्टिक. सर प्लिज. ओके म्युजिक केही बजाऊ. बस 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 यो केटीको चिचिहाट किन थियो सर? ओके एनीवेज सर ओके आई वुड लाइक टु आस्क यु सर न जिम जानुहुन्छ न योगा गर्नुहुन्छ? नेभर नेभर. त के यस्तो फिट कसरी हुन्छ? डम्बेल खानुहुन्छ क्या? प्लिज. त छोरा होस् मेरो बाउहरूलाई किन जिस्काउँदैछस्? हे ब्राह्मण कुल कलङ्क, हे म्लेच्छमते, तेरा यी अपवित्र करले मेरो यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस भयो? नरकीय किक. आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न तँमा कसरी कुचेष्टा उद्बोधन भयो? दुष्टात्म दुर्बुद्धि. तैले म्लेच्छ भाषाका दुई छैन. तैले म्लेच्छ भाषाका दुई शब्दको अभ्यास गरिस् भन्दैमा आफूलाई धर्मधुरीण दिग्गज महापाद्य सम्झन्छस् कि कसो दुर्मते? संस्कृत वाग्मय देव वाणीमा रचेको विदात भण्डातको रसा स्वादन गर अनि तलाई चैतन्य हुनेछ. त कतिको नगन्ने क्षुद्र जीव छस्. थैंक यू. अहम गच्छामि. माफी महादेव. एक शंकर अर्को शिव अर्को महादेव. माँ कसम सब एक से एक हुनुहुन्छ. अहम गच्छामि. भूल भवन्ति माफी करन्तु. अनमोल किधर छुन्तु? अनमोल अनमोल रहर छ सँगै हुन तिमीसँग के छ. सर प्लिज सर प्लिज सर. अनमोल कैसे? Oh my God, look at this man. He's such humble, he is nice. Oh my God. Yeah, come on, come on. Yeah. Come on, yeah, come on. Me, come on. अघि मैले झुट बोलेको थिएँ राजा समाल मेरो दाइ हुनुहुन्छ भनेर. खासमा अनमोल केसी मेरो भाइ हो. भुवन केसी मेरो साखै बाउ हो. हामी दुईजना दाजुभाइ हो भाइ. मिलाउँ. हामी मिल्नुपर्छ. ओके अनमोल यु नो लाइक कहिलेकाहीँ यसो ऐनामा हेर्दाखेरि यसो हेऱ्यो टक्क लाएर ऐना हेऱ्यो आफूलाई ह्यान्डसम देखेपछि यस्तो लाग्दैन ए म त अनमोल केसी हो यस्तो लाग्छ कि लाग्दैन? त्यो त मेरो फ्यान्सहरूलाई सोध्नु पर्ला. व्हाट डु यु थिंक सर? सब केटीहरूको नम्बर थाहा छ मलाई. तिमीहरूको बुवालाई गएर भनिदिन्छु पक. सबको थाहा छ. अनमोल अनमोल अनमोल. You know what? You give us a complex and I'm jealous that you are my younger brother. How can you? एउटा म यस्तो छु मतलब यसलाई के हो? के खुवाएर गर्नुभयो यस्तो कि मतलब हुन्छ नि यो हिरोको सीमा हुँदैन? हेर्नुस्. Thank you Anmol. Thank you very much. Thank you so much. Love you man. Love you. Okay. Namrata. Oh. Okay, Namrata. How do you maintain yourself this beautiful?
के तिमी काजु पिस्ताको रुखै खान्छौ? होइन, म दाल भात खान्छु। त्यो त म पनि खान्छु, म किन यस्तो छु त? तपाईँले दाल कालो खानुहुन्छ होला। सेतो दाल कहाँ हुन्छ सर, मलाई यो बताउनुस्। ओके, बट यु नो यु आर सो ब्युटिफुल, सो गॉर्जियस। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् यार, कम ऑन। थ्याङ्क यू नम्रता, थ्याङ्क यू भेरी मच गाइज। ओके, thank you very much, thank you. So I think like we'll go for one honor. Actually this is not only an award, this is an honor. र हामी यो अवार्ड हस्तान्तरण गरिदिनु हुन यहाँ स्टेजमा बोलाउन चाहन्छौँ ईश्वर सिटौला, सोशल लिडर। प्लिज ईश्वर सर। त्यसै गरी मनमाया श्रेष्ठ, चेयरम्यान अफ मना ग्रुप LLC। त्यसै गरी राजेन थापा, past district governor, Lions Club International, and NRN ICC ka vice president. She is the most active lady I have ever seen, and she's very humble, fantastic lady, Uma Karki ma'am. यो सम्मान हामी एक त्यस्तो व्यक्तित्वलाई गर्दैछौँ जसको सङ्गीत बिना नेपाली चलचित्र उद्योग अपुरो मात्र होइन अपाङ्ग हुन्छ जस्तो मलाई लाग्छ। एक त्यस्ता व्यक्तित्व जसको सृजनाबाट असङ्ख्य कर्णप्रिय गीतहरू बनेका छन्। ती सङ्गीतका विश्वविद्यालय हुन् जसलाई अध्ययन मात्र गर्यो भने सङ्गीत सिकिन्छ जस्तो लाग्छ मलाई। He is none other than the man himself, Mr. Shambhujit Baskota! Fourth Global Nepali Film Award 2019 Sangeet Maharati Samman Shambhujit Baskota. भुवन केसी। ग्लोबल अवार्डको आयोजकहरूलाई हृदयबाट नमन गर्न चाहन्छु, जसको कारण आज हामी युनाइटेड स्टेट्स अमेरिकाको सान फ्रान्सिस्को सिटीमा छौँ र तपाईँहरू जो नेपाली कलाकारलाई, नेपाली कला र संस्कृतिलाई माया गर्ने अमेरिकाभरि छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू यहाँसम्म आएर हामीलाई यति धेरै माया दिनुभएकोमा हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। Let's hear it for Mr. Bhuvan Keshi. Now we are going for another performance, ladies and gentlemen. None other than Keki Adhikari. Rating. Hello, rating. Would you like to say something to them? Otherwise, I'll be eating. Rating. नमस्कार। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वमा आदरणीय भनेर सम्पूर्ण नै सम्बोधन गर्दैछु। I'm sorry, I'm breathless. Thank you so much यहाँहरुको ह्युज प्रेजेन्सले हामी माथि थप जिम्मेवारी, थप उत्साह र थप एभ्रिथिङ सबै चिज थपिदिएको छ। यहाँहरुको यो माया सदैव रहिरहोस् नेपालप्रति, नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली गीत सङ्गीत सम्पूर्ण नेपालको लागि सगरमाथाको शिखर जस्तै सदैव उच्च भएर गइरहोस्।
धन्यवाद थ्याङ्क यू Thank you very much. Rating. Sponsored by supported by Now, you know what? यो चिज जुन म घोषणा गर्न गइरहेको छु वा आई एम नट द पर्सन जो मेरो औकात छैन कि घोषणा गरौँ खासमा मेरो हिम्मत पनि नहुनुपर्ने हो तर मलाई अभिभार दिएको छ र यो अभिभारको बोझमाथि तल चाहिँ म दबिएको छु आजसम्म नेपाली फिल्म इन्डस्ट्रीमा यो नेपाली फिल्म इन्डस्ट्री यहाँसम्म पुग्नुमा यी व्यक्तित्वहरूको हात छ जसको म नाम लिँदैछु उहाँहरूले आफ्नै परिश्रमले त्यो नदेखेको बाटो जसको गन्तव्य सफा थिएन कहाँ पुगिन्छ थाहा थिएन तर आफ्नै पौरख र आफ्नै परिश्रमले त्यो बाटो फैलाउनु भयो बनाउनु भयो र हामी जस्ता कलाकारहरूले त्यो बाटोमा सहजतापूर्वक हिँड्ने मौका पायौँ यदि यी व्यक्तित्वहरू नेपाली फिल्म इन्डस्ट्रीमा हुँदैनन्थे भने नेपाली फिल्म इन्डस्ट्रीले यतिको फड्को मार्ला वा हामी यो अवस्थामा आइपुग्लौँ भन्ने हामी परिकल्पना पनि गर्न सक्दैनौँ आई वुड लाइक टु कल अपन दिज 3 मेगा स्टार in one particular platform, none other than the man himself, Mr. Rajesh Samar. Thank you, sir. Thank you for gracing us all with your presence. Thank you very much. अर्को एक मेगा स्टार जसले नेपाली फिल्म इन्डस्ट्रीको अभिभार आफ्नो काँधमा बोकेका हुनुहुन्छ. He is none other than Mr. Shiva Shrestha. And last but not the least, he is the one who started stardom. His smile can kill anyone and cure anyone. Yeah. यो स्माइल यो मुस्कानले कसैको पनि मुटु छिया छिया पार्न सक्छ र छिया छिया पारेको मुटु पनि सम्हाल्न सक्छ. This man performed like anything. He is none other than, yes, Mr. Bhuvan Kesi. Wow! Look at these three people, man. Wow! Wow! Look at this, man. Look at this. Photo, please. अब हामी एउटा गजब ऐतिहासिक काम गर्दैछौँ. यी तीन महापुरुषहरू जसले नेपाली चलचित्र उद्योगलाई यति ठुलो योगदान दिनुभएको छ, एकअर्काले एकअर्कालाई सम्मान गर्नु जस्तो मजाको कुरा के हुन्छ होला. सो दशकन महानायकको रूपमा we would like to facilitate Mr. Rajesh Samar by Mr. Shiva Shrestha and Bhuvan Kesi. Sir, हजुरको हातबाट. Fourth Global Nepali Film Award 2019 दशकका महानायक सम्मान राजेश हमाल. अब यो अवार्ड this is very important. लोकनायक सम्मान गर्दैछौँ हामी. And लोकनायक सम्मान
प्रदान गरिदिनु हुन मिस्टर राजेश हमाल र भुवन केसीलाई अनुरोध गर्छु टु मिस्टर शिव श्रेष्ठ। फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 लोक नायक सम्मान शिव श्रेष्ठ। Ladies and gentlemen, I would like to request Mr. Rajesh Hamal and Shiva Shrestha उहाँहरूको मैत्रिक हातबाट, the man who does have killing smile and killing talent, युग नायक सम्मान र युग नायक हुनुहुन्छ none other than our Bhuvan Kesi। फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 युग नायक सम्मान भुवन केसी। दशक नायक राजेश हमाल, लोक नायक शिव श्रेष्ठ अनि युग नायक भुवन केसी। Wow, man, this is the moment. This is the moment. Now, ladies and gentlemen, we're going for a performance, and performance by Anju Thapa and group dance performance. So are you guys ready? So now I would like to call upon stage Mr. Krishna Malla. He is one of the organizer and responsible person for this beautiful event, and he wants to say something about upcoming award. So I would like to call upon stage Mr. Krishna Malla. जाति जिउँदो राख्न भाषा र भेष चाहिन्छ। जाति जिउँदो राख्न भाषा र भेष चाहिन्छ। शिर ठाडो पारेर जिउन आफ्नै स्वतन्त्र देश चाहिन्छ। नेपाल भूगोल मात्र होइन, मन पनि हो। नेपाल माटो मात्र होइन, त्यो माटोको
बासना पनि हो। नेपाल मेची र महाकाली मात्र होइन, मनभित्र रहेको देशभक्तिको तिर्सना पनि हो। त्यसैले हामीले नेपालबाट सम्पूर्ण नेपालीहरूको माया बोकेर तपाईहरू सामु आएका छौँ। नेपाल आमाको आशीर्वाद बोकेर तपाईहरूको सामु आएका छौँ र यो क्रम, यो परम्परा अटुट रहनेछ, यो विश्वास दिलाउन चाहन्छु। म अब यस 4th ग्लोबल नेपाली फिल्म अवार्ड 2019 को लाइफ टाइम अचिभमेन्ट अवार्ड, आजीवन साधना सम्मान 2019 घोषणा गर्न गइरहेको छु। तपाईहरूलाई थाहा छ, हामी बीच एउटा यस्तो मूर्धन्य व्यक्ति हुनुहुन्छ जसको जन्म नेपाली चलचित्रको लागि भएको थियो, नेपाली चलचित्र उद्योगको विकासको लागि भएको थियो र त्यो व्यक्तिलाई आज हामीले सम्मान गर्न पाउँदाखेरि हाम्रो परिवार, हामी नेपालीहरू, नेपाली चलचित्र उद्योग गर्व गर्न गइरहेको छ। ती व्यक्ति अरू कोही होइन, मिस्टर नीर शाह, नीर विक्रम शाह, नीर राजा। हामीले नीर राजालाई ठकुरी भएको कारणले मात्र राजा भनेका होइन। ही इज द किङ अफ नेप्लिज फिल्म फ्रेटर्निटी। उहाँले यो चलचित्र उद्योगमा राज गर्नुभएको छ, यो चलचित्र उद्योगलाई लिड गर्नुभएको छ र यो चलचित्रलाई विकास गर्नको लागि आफ्नो सम्पूर्ण जीवन सुम्पनु। त्यस्ता व्यक्तिलाई हामीले आज सम्मान गर्न पाउँदाखेरि मुटु ठुलो चौडा भएको छ। नीर शाह एउटा यस्तो व्यक्तित्व जसको मनमा कोही प्रति पनि ईर्ष्या नहुने, कसैप्रति पनि कुनै दुश्मनी नहुने, माया छ, स्नेह छ, सद्भाव छ, सौहार्द्रता छ। तर त्यही व्यक्तिको मुटुमा केही वर्ष अगाडि खराबी आएको थियो, स्वास्थ्य बिग्रेको थियो। सम्पूर्ण नेपाली चलचित्र उद्योग चिन्ताग्रस्त भएको थियो र हाम्रो प्रार्थना सुनेर भगवानले र सम्पूर्ण नेपालीहरूको प्रार्थनाले उहाँको स्वास्थ्य सुधार भयो, राम्रो भयो र म आज यस विशेष उपलक्ष्यमा उहाँको दीर्घ जीवनको, सुस्वास्थ्यको, प्रगतिको कामना गर्न चाहन्छु, ताकि नेपाली चलचित्र उद्योगले अर्को थुप्रै दशकहरू उहाँको छत्र छायामा बाँच्न सकौँ, पाउन सकौँ, उहाँबाट संरक्षण हामीले पाइरहन सकौँ। म उहाँलाई यस रङ्गमञ्चमा बोलाउनुभन्दा पहिले उहाँको सम्मानको लागि नेपाली चलचित्रका अघिका 3 नक्षत्रहरू मिस्टर शिवश्रेष्ठ, मिस्टर भुवन केसी, मिस्टर राजेश हमालज्यूलाई रङ्गमञ्चमा निम्त्याउन चाहन्छु। त्यस्तै आयोजकको तर्फबाट श्री यज्ञलाल श्रेष्ठ, श्री नवराज श्रेष्ठ, श्री नारायण पुरीजीलाई रङ्गमञ्चमा आउन हार्दिक आग्रह गर्दछु। अनि त्यसको साथसाथै म म्याम तेन्डु शेर्पाजीलाई र शर्मिला मल्लज्यूलाई पनि रङ्गमञ्चमा आउन आग्रह गर्दछु।
4th Global Nepali Film Award 2019 आजीवन साधना सम्मान चलचित्र शिरोमणि नीर शाह। गुमाएको त उमेर नै हो। उमेरदेखि केही अरू कुरा गुमाए जस्तो नै मलाई लाग्दैन। अब जहाँसम्म प्राप्तिको कुरा छ त्यो दर्शकहरूबाट प्राप्त गरेको अमूल्य स्नेह र सद्भाव म अरू कुनै पनि क्षेत्रमा लागेको भए यो मात्राको चाहिँ स्नेह र सद्भाव समादरणीय दर्शकहरूबाट मैले प्राप्त गर्न सक्दैन थिएँ। अब जसको कुनै मूल्य नै छैन त्यसकारण म तिनलाई अमूल्य भन्न रुचाउँछु। त्यो जीवनको सबभन्दा ठुलो प्राप्ति हो। आफ्नो जीवन नै चलचित्र क्षेत्रलाई समर्पित गर्नुहुने नीर शाहज्यूले यस क्षेत्रमा लागेर के पाउनुभयो र के गुमाउनु भयो भन्ने प्रश्नको उत्तर दिने सन्दर्भमा उहाँले भन्नुभएको प्रसङ्ग थियो यो। आफूलाई अभिनयमा मात्र सीमित नराखी चलचित्रका विभिन्न विधाहरूमा तरो उपस्थिति जनाएर समग्र चलचित्र क्षेत्रकै विकास र समुन्नतका लागि जीवन पर्यन्त लागि पर्दै आउनु भएका एउटा वजनदार हस्तीको नाम हो नीर शाह। अभिनेता मात्रै होइन, उहाँ एउटा सशक्त गीतकार, कुशल निर्देशक र सफल निर्माता पनि हुनुहुन्छ। नीर शाहले बसन्ती, सेतो बाघ, राजामती जस्ता ऐतिहासिक चलचित्रहरू बनाएर चलचित्र व्यावसायिक हुनुको साथै कलात्मक पनि हुनुपर्छ भन्ने उदाहरण पेश गर्नुभयो। विक्रम सम्वत 2010 साल असोज 26 गते काठमाडौँमा जन्मिनु भएका नीर शाहको सानै उमेरदेखि नै कलाकारितामा झुकाव थियो। किशोर अवस्थामा अध्ययनका लागि भारतको दार्जिलिङ बस्नुभएका नीर शाहले नाटकहरूमा त्यतै अभिनय गर्न थालिसक्नु भएको थियो। शिक्षा दीक्षा पुरा गरी काठमाडौँ फर्किएपछि त उहाँ रङ्गमञ्चमा झनै सक्रिय हुन थाल्नुभयो। उहाँले मुटुको व्यथा, स्मृतिको पर्खालभित्र जस्ता नाटकहरूमा जीवन्त अभिनय गरेर थुप्रै प्रशंसा र पुरस्कारहरू जित्नु भएको थियो। त्यस्तो मान्छे त दुई ठाउँमा मात्र भेटिन्छ, एउटा चलचित्रको पर्दामा, अर्को उपन्यासको पानामा। फाट्टाफुट्टा मात्रै चलचित्र बन्ने त्यस बेलामा उहाँले केही चलचित्रहरूमा साना साना भूमिकाबाट आफ्नो चलचित्र यात्रा सुरु गर्नुभएको थियो। अभिनयका सबै रसमा उत्तिकै सिद्धहस्तता राख्नुहुने नीर शाहज्यूले आजसम्म 100औं चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ र आज हामी उहाँलाई एउटा अभिनेता मात्र होइन, अभिनयको पर्यावाचीकै रूपमा चिन्ने गर्छौँ। उहाँले भीष्म प्रतिज्ञा, सिन्दुर, प्रेमपिण्ड, वासुदेव, के गर केडारा जस्ता चलचित्रहरूमा आफ्नो अभिनयको दमदार छाप छोड्न सफल हुनुभयो। नीर शाहले गोर्खा दक्षिण बाहु चौथो र तेस्रो, महेन्द्र साधना सम्मान, जनसेवाश्री तृतीय, रानी भिक्टोरियाद्वारा प्रदान गरिएको रोयल सिल्भर मेडल जस्ता थुप्रै एवार्ड र सम्मानहरू पाइसक्नु भएको छ। चलचित्र क्षेत्रमा उहाँले पुर्याउनु भएको अद्वितीय योगदानको कदर गर्दै संयुक्त राज्य अमेरिकाको सन फ्रान्सिस्को सहरमा आयोजित यस चौथो ग्लोबल नेपाली फिल्म एवार्ड 2019मा आजीवन साधना सम्मान स्वरूप चलचित्र शिरोमणि उपाधिद्वारा विभूषित गरिन्छ। त्यो सम्मान थाप्ने हातहरू मात्रै मेरो प्रतिनिधि हातहरू हुन्। वास्तवमा त्यो सम्मान प्राप्त गरेको त म संलग्न रहेको पेसाले हो, म संलग्न रहेको क्षेत्रले हो भनेपछि त्यो क्षेत्र नै सम्मानित हुँदाखेरि, त्यो पेसा नै सम्मानित हुँदाखेरि संसारको जुनसुकै ठाउँमा किन नहोस् अवश्य पनि त्यो खुसी लाग्दो कुरो भइ नै हाल्यो। श्री नीर शाहज्यूलाई यहाँ सम्मान प्राप्तको लागि अनुरोध गर्न चाहन्छु र म चाहन्छु हामी उहाँको धर्मपत्नी श्रीमती उषा शाह, जसले उहाँलाई यो पेसामा, यो कार्यमा, यो बाटोमा सदा साथ दिँदै आउनुभयो, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र म चाहन्छु दर्शकहरू उहाँलाई सम्मान प्रदान गरिँदाखेरि सबैले एकचोटि उठेर उहाँप्रति सम्मान दर्शाउँ। धन्यवाद।
चाहन्छु निशा सरलाई अवार्ड ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु र शम्भुजी सरलाई पनि म स्टेजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। शम्भुजी सर प्लिज प्लिज सर। This is the momentum, ladies and gentlemen. This is the momentum. नेपाली चलचित्रका तीन हस्तीसँगै ती भीष्म पितामा जसले नेपाली चलचित्रलाई यत्रो सम्मान Wow. Whoa! Whoa. Thank you very much, ma'am. I think you should hug her. At least. Wow! Sir, this is my humble request. Like, we all want to listen a few words. तपाईहरू सबैमा मेरो हार्दिक अभिवादन। यो सम्पूर्ण समारोह नै मलाई र मसँगै नेपालदेखि आउनुभएका सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई, सङ्गीत नाट्य क्षेत्रका साथीहरूलाई एउटा ठुलो सरप्राइज भएको छ। कथा अलि अगाडिदेखि सुरु गर्नुपर्ने हुन्छ। धेरै वर्ष अगाडि जुन बेला नेपालमा सिनेमै बन्दैन थियो, हामी सानो गौचरनको चौरमा बसेर यो सङ्गीत नाट्य क्षेत्रप्रतिको हाम्रो जुन झुकाव छ त्यसले कस्तो एन्डिङ प्राप्त गर्ला, हामी हाम्रो करियरमा कहाँ पुगौँला, के होला कसो होला, अत्यन्त चिन्ताग्रस्त अवस्थामा हामी कुरा गर्ने गर्थ्यौँ। र त्यो छलफलको क्रममा एउटा असाध्य जुझारु प्रतिभाशाली युवक हामीसँग रहने गर्नुहुन्थ्यो। उहाँ कृष्ण मल्लजी हुनुहुन्छ। कृष्ण मल्लजी, म लगायत हामी थुप्रै झन्डै 30-40 जना साथीहरू थियौँ। प्रत्येक दिन जसै हामी चाहिँ त्यहाँ बसेर नेपालको सिनेमा उद्योगका बारेमा, नेपालको सङ्गीत नाट्य क्षेत्रका बारेमा चिन्ता व्यक्त गर्ने गर्दथ्यौँ। त्यो सानो गौचरणबाट सुरु भएको चिन्तन मनन युक्त यात्रा सेन फ्रान्सिस्को यो विशाल सहरसम्म आइपुगेको छ। त यति बेला म त्यो सानो गौचरणदेखि सान फ्रान्सिस्कोसम्मको सम्पूर्ण यात्रालाई झलझल्ती सम्झिरहेको छु र मेरो आफ्नै यो 67-68 वर्षको जीवनमा र झन्डै 53-54 वर्ष लामो चलचित्रसँगको सङ्गतमा यति धेरै सहृदयताले भरिएको, आत्मीयताले भरिपूर्ण,
साह्रै स्नेहयुक्त वातावरणले सजिएको, जताजतै सङ्गीत नाटकको माधुर्य र लालित्य छाएको एउटा अलौकिक वातावरण आत्मसात गर्न पाएको, त्यो पनि विशेष गरेर विदेश भूमिमा एउटा साह्रै नै मूल्यवान क्षण आजको साँझ हामीले बिताउन पायौँ। त्यसका लागि somehow I do not have the correct kind of vocabulary in what way I should remain thankful to all of you, the organizers especially. त्यसलाई मैले सरप्राइज भन्न खोजेको हुँ। वास्तवमा तपाईहरूले नेपालको सङ्गीत नाट्य क्षेत्रको सम्मानमा, चलचित्र उद्योगको सम्मानमा जुन किसिमको वातावरण सिर्जना गरिदिनु भयो युनाइटेड स्टेट्स अफ अमेरिकाको यो सान फ्रान्सिस्को शहरमा, त्यसले हामीलाई अरू सयौं वर्षसम्मको लागि यो क्षेत्रमा क्रियाशील रहनको लागि, ऊर्जाशील रहनको लागि एउटा भाइटल एनर्जी दिएको छ। त्यो हामीले जीवनमा प्राप्त गरेको असाध्य अमूल्य सम्पत्ति हो। त्यही अमूल्य सम्पत्तिलाई आजीवन साँच्ने सङ्कल्पका साथ तपाईहरूलाई हार्दिक धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। तपाईको मनमा रहेको चलचित्र र सङ्गीत नाट्य क्षेत्रप्रतिको यो समर्पण, यो माया, यो सद्भाव सदैव सदैव यसरी नै जिउँदो रहोस्, ताकि नेपालको सांस्कृतिक क्षेत्र सदा सदाको लागि जिउँदो रहोस् र सांस्कृतिक क्षेत्र जिउँदो रहँदा नै नेपाल नाम गरेको राष्ट्र जिउँदो रहनेछ। यिनै शब्दहरू उद्घोष गर्नुबाहेक मसँग विशेष रूपले भन्नुपर्ने अरू केही कुरा छैन। हामीलाई साह्रै मनपर्ने, मलाई विशेष गरेर मनपर्ने निर्देशक उज्जवल घिमिरेजीले साह्रै मन छुने शब्दले यो सानो मबारे उतारिएको वृत्तचित्र निर्माण गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद डाइरेक्टर साहब, इट्स सो नाइस अफ यू। मेरो तपाईहरूसँगको सम्बन्ध जीवनले त कहिले पनि छुटाउँदैन। यदि कुनै कुराले छुटायो भने त्यो मृत्युले छुटाउनेछ। त्यो निष्ठुर मृत्यु मेरो जीवनमा पनि नआओस् र यहाँ जति पनि तपाईहरू उपस्थित हुनुहुन्छ तपाईहरूको पनि जीवनमा कहिले पनि नआओस्। मेरो हार्दिक शुभकामना छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच ग्रेट हिरोज, थ्याङ्क यू भेरी मच सङ्गीत महारथी, थ्याङ्क यू भेरी मच all these beautiful ladies from our industry and handsome heroes. And one more time, Anmol, in my next birth, I want to be born as handsome as you are. Thank you. Thank you very much. Well, my dear wife, she is my source of inspiration, as a matter of fact. अनि म जहाँ छु, जस्तो छु, जे गरिरहेको छु, त्यसको चाहिँ मूल प्रेरणाको स्रोत मेरो मिरमिरेकी उषा, जोसँग मेरो हरेक दिन प्रारम्भ हुन्छ र हरेक रात व्यतीत भएर जान्छ, मेरो जीवन सङ्गिनी। I thank you very much and I love you. Thank you, Sandeep ji. You are a very talented man. Thank you very much. Thank you so much. Let's hear it for them, ladies and gentlemen. Wow. Thank you. Thank you very much. Vote of thanks. I would like to call. He is none other than Mr. Yagyalal Shrestha, ladies and gentlemen. उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। यो भव्य समारोह हुनुमा उहाँको ठुलो हात छ। Thank you very much, Yagya sir. Thank you. आज यस 4th ग्लोबल फिल्म अवार्डमा पाउनुभएका नेपालबाट
वरिष्ठ कलाकारजीहरू, त्यसै गरी निरसा दाई, त्यसै गरी शिव श्रेष्ठ, अनि त्यसै गरी भुवन केसी र राज समाल दाईलाई आज हामीले एउटा मञ्चमा एउटा सायद यो क्यालिफोर्नियाका मात्र हिस्ट्री नभएर एउटा सायद यो विश्वको एउटा हिस्ट्री होला जस्तो लाग्छ मलाई। यो म सल्युट गर्छु तपाईँहरूलाई। र आज मैले यो हामीले यो अर्गनाइज टिमले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ एउटै स्टेजमा हामीले उभ्याउनु पाउँदा हामी पनि धेरै खुसी छु। र आजभन्दा म 17 वर्ष अगाडि अमेरिकामा नेपालबाट चाहिँ म एउटा नेपालबाट रिप्रेजेन्ट गरेर चाहिँ एउटा 50 राष्ट्रको एउटा वेस्टर्न स्टेट 100 माइल बनिन्छ, त्यसमा म जब मैले 100 माइल सकिँदा आएर त्यो मेडल पाउँदाको छिन जब मैले आफ्नो नेपालको झन्डा फरफराएर मैले एउटा नेपाल भन्ने राखेँ थिएँ यो अमेरिकामा, जब मलाई आज त्यस्तै लागिरहेछ जब म रङ्गशालामा जब फिनिसिङ लाइनमा आएको जस्तो लाग्छु र मलाई धेरै आज खुसी लागेको छु। Now, ladies and gentlemen, time for Star of the Year male ko lagi. And esko lagi, I would like to call up on stage Yagyalal Shrestha once again. Yes, he is the president of Golden State Movie Maker LLC, founder Himalayan Foundation Club. Yes, sir, please. I would like to call upon stage Mr. Rajesh Samal once again, sir, please. Samir Maharjan, CEO Classic Diamond. And Narendra Maharjan, the man himself, he is the producer. Oh my God. Star of the Year, male, goes to Sandeep Chhetri. भन्ने दिन पनि आउला। Tara, I would like to call upon stage that guy who I'm very jealous of. But he's my bhai, Kancho bhai. None other than Anmol Kassim! Fourth Global Nepali Film Award 2019. Star of the Year, Anmol Kassim. First of all, I'd like to thank to the entire team of Global Nepali Film Awards, especially Yagya Dai, thank you very much, and Naran Puri sir, Krishna Malla sir, thank you very much. I'd like to dedicate this award to my very own dad, Bhuvan Kesi, and then our legendary actor, Rai Samal sir, Shiva sir, and definitely Samujit sir and Nisha sir as well. उहाँहरुकै आवाज सुनेर म हुर्किएको हो र अहिलेसम्म यहाँ आइपुगेको छु। यदि उहाँहरूले यो बाटो नबनाइदिएको भए म अहिले यो हिँड्न सक्दिन थिए होला। So thank you so much for being a wonderful foundation. This award is for you guys and definitely all the Nepali movie industry actors and everybody. I love you all. Thank you so much. Thank you. Thank you, Anmol. Yeah, thank you, gentlemen. Thank you very much. Thank you. So now, ladies and gentlemen, it's a time to give away another award. That's a Star of the Year Female. And the award goes to Sunday. Oh, no, that's not me, please. And for that, I would like to call on stage Sharmila Malla, ma'am, the gorgeous actress we have.
शर्मिला मल्ल म्याम आउनुहोस् प्लिज वा डिना श्रेष्ठ म्याम प्रेसिडेन्ट अफ ब्लुबेरी होलसेल INC मिस्टर आदित्य वैद्य Dikendra Maske and Sandeep Chaurasia, sir. And the award goes to Namrata Shrestha! Fourth Global Nepali Film Award 2019. Star of the Year, Namrata Shrestha. Well, thank you very much. Namaste सबैजनालाई. Thank you for the award. र सम्पूर्ण प्रसादको टिमलाई थ्याङ्क यू भन्न चाहन्छु र मेरो डिरेक्टर दिनेश रावतलाई सम्झन चाहन्छु आज. यसै गरी सम्पूर्ण दिग्गजहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र तपाईँहरूले पनि आफ्नो समय दिनुभएकोमा हामीलाई साथ दिनुभएकोमा र यसरी निरन्तर माया दिनुभएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू. Now, ladies and gentlemen, time for the most important award. And for this award, I would like to call up on stage, it was a Best Film and Best Director Award. हो And त्यसको लागि म चलचित्रका एउटा वरिष्ठ व्यक्तित्व भन्न चाहन्छु म. He is none other than Shailesh Acharya, sir. Sir, please. And Tindu Sherpa ma'am, President of Himalayan Foundation Crop. And former IGP of APF Nepal, Sailendra Kumar Shrestha sir. And Rishi Prasad Dhakal, Honorary Consulate General. I would like to call up on stage, please. Oh my God. Now, Best Film. Best Film goes to... Best Film goes to त्यसको म पनि एकदम ठुलो हिस्सेदार हो. त्यो फिल्ममा मेरो पनि भूमिका छ दर्शकको. And the best film goes to Chhaka Panjatin! Fourth Global Nepali Film Award 2019. Film of the Year, Chhaka Panja 3. Best film पाउनु भयो Didi, congratulations. I love you Didi, I love you. And the best film director goes to Deepasri Niraula.
Global Nepali Film Award 2019. Director of the Year, Deepa Sri Nirola. अब म मेरो दिदीसँग सी इज वान ब्युटिफुल पर्सनालिटी जसले नेपालमा मात्र होइन संसारभरि नेपाली चलचित्रलाई एउटा ठुलो योगदान दिएको छ एन्ड यस 21st सेन्चुरीमा 21औं शताब्दी भन्छौँ हामी यदि कोही महिला कोही छोरी मान्छे कोही जस्तो हुनुपर्छ भने दीपा श्री जस्तो हुनुपर्छ यो यति भनिसकेपछि त हजुर त मसँग हल्का नाच्नु परेन भगवान कसम कलाकार बन्ने भोक किडा नि भित्रबाट छिरिरहेको छ त्यही भएर एकचोटि म तपाईसँग नृत्य गर्न चाहन्छु One of the most memorable moments we have lived. Let's make it more momentum, right? Shiva Shrestha! Sponsored by supported by